रेडी भइसक्यो द गिफ्ट चाहिँ के हो भन्दाखेरि चाहिँ गुड मर्निङ एभ्रिवान आज चाहिँ सन्डे हो एन्ड इट्स 5th of September so happy teachers day to every teacher who's working really hard त्यहाँदेखिको चाहिँ आज चाहिँ इट्स भेरी सनी एक्चुली बिहान चाहिँ इट वाज भेरी ग्लुमी तर अहिले चाहिँ हल्का घाम लाग्दैछ अन्त इट्स भेरी ब्राइट आउटसाइड सो आजको प्लान चाहिँ बेसिकली छैन तर आई एम गोइङ टु रिच माई ब्रदर टु पाक्योङ हो अन्त किनभने स्कुल लाग्यो सो आज चाहिँ ही हेज टु गो ब्याक टु होस्टेल त्यहाँदेखिको टु बाई सम स्टफ्स फर हिम त्यसको बादमा चाहिँ विल बी गोइङ टु पाक्योङ ऊ चाहिँ बिहान ऊ चाहिँ नउठिकन मैले बनाइदिएको खाँदैछ How's the dish, my dear brother? अब चाहिँ सामान किन्नु गएको हाफ प्यान्ट लगाएर मलाई हाँस्छ अरे ठिकै छ हाँस्यो भने किन्यो त जाउँ से हाई What do you want to say to my vlog, to my subscribers, to my channel? Just like and subscribe. Yeah. Go on. Hello, Appa. Hello. Hi. Father पनि भेट्यो कतिजनाले एउटा भाइले आएर के रहेछ फोन राख्छु यस्तो अरे कि अन्त होइन मैले घरमै राख्नु दिएन अरे होइन आमापाले राख्नु दिएन अरे होइन अन्त आमाले त कुनै के भने नि बिग्रिन्छ कुन नानी बिग्रिन्छहरू भनेर राख्नु दिएन भन्दै थियो हो यो बाटो छ कि अब होला न्यू कटिङ गर्दै रहेछ नि अब डिस्टर्ब छ क्या माइ माता बनिआसी पुरा कटिङ गर्दै रहेछ बन है बन Okay, back to Gangtok. This is after Pakyongko vlog. Till then, after I returned from Pakyong, I didn't shoot because I was literally exhausted. Like, एक second को पनि energy थिएन मेरोमा because it was very tiring plus very hot त्यो दिन अन्त आइकिन खानासाना खाएर सुतिहाल्यो सो रेस्ट गऱ्यो मजाले सो आजको चाहिँ what is the occasion भन्दाखेरि चाहिँ there's a special happiness when you get a gift without any occasion यसरी नै I got a gift from Dakim yesterday she was here अन्त मलाई गिफ्ट ल्याइदियो सो अन्त गिफ्ट चाहिँ के हो भन्दाखेरि चाहिँ इट्स दिस हो
I'm very happy. And plus, I wanted to try this for a very long time, but for some reason, I'm busy यताउता के हुँदाखेरि मैले टाइम पनि पाएको थिएन, प्लस त्यो हेरेकै थिइनँ. But I used to tell her that okay, मैले यो ट्राई गर्नु मन छ चाहिँ भनिबस्थ्यो. So thank you so much, ताके means a lot हो. So अनबक्सिङहरू त होइन, but अलरेडी खोलिसकेको छ. And just feels को लागि मात्रै. So यसको चाहिँ what is so special about this भन्दाखेरि चाहिँ number one is like I have genuine love for coffee. Coffee चाहिँ it's like जहिले पनि खान सक्छु म हुन्छ नि. And it's not that चा खान्दिनँ, चा is also very important, तर coffee कै taste is like so special and त्यो जहिले linger गर्छ क्या माउथमा. So त्यसले गर्दाखेरि मेरो लागि चाहिँ coffee is very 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 important. Oh, so without a further delay, let's get to the box. मन भएको छैन. किन मेरो मुखमा बन्नु भएको छैन बसेको मलाई याद छैन. I'm so sorry. Plus I'm so sorry if your construction goes sound around this happening, because I can't help it, because there's so many people constructing their houses commercial purpose को लागि पनि के लागि. So in and around the construction चलिरहेछ. So त्यसले गर्दाखेरि so let's get to the coffee. Okay, da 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 da. Echo ein. Da da. Oh, I don't know. I feel like के भन्छ त्यसलाई प्रमोसन गरेको जस्तो फिलिङ आउँदैछ कि, but it's not. It's personal, eventually personal, genuine love for coffee. त्यसले गर्दाखेरि so यसको चाहिँ main important चाहिँ के छ भन्दाखेरि चाहिँ it is 100% Arabica coffee. So coffee चाहिँ if it's 100% Arabica, it will like taste really good भनेर पढेको मैले हो. So यो चाहिँ मैले Instagram, Facebook, I used to see it every time हो. So यो चाहिँ I think they give cold पनि दिन्छ, cold brew सँग खाने पनि, hot पनि हो. This is the hot brew हो. अन्त यसमा चाहिँ 10 euro प्याकेट छ जस्तो लाग्यो. अन्त यसमा चाहिँ फ्लेभर्स पनि छ. So flavors are like dark roast, French vanilla, cinnamon, hazelnut and original. So French vanilla चाहिँ अब रिभ्युजमा हेरेको चाहिँ one of the best भन्दै थियो. Let's see हो. So hey, this is made in India by the way, and it's sourced directly from Chikmagalur, Karnataka. Oh. So yeah, first is original. The coffees that I am going to try each on the next video ma भन्छु कुन चाहिँ बेस्ट रहेछ यो सबैको बाट कुन चाहिँ सबसे मिठो रहेछ भनेर भन्छु. If there's any coffee lovers out there, त्यहाँदेखिको what is so special भन्दाखेरि चाहिँ यो special चाहिँ, so this is like खासैमा चाहिँ I wanted it like चाहिरहेको थियो मलाई यो पुरा हैन. So मनको भावना बुझ्दैछ दाकेमले. So this is the Sleepy Alco cup. Oh, and plus this is my favorite color, emerald green. So yeah, अब why cup चाहिँ किन भन्दाखेरि चाहिँ obviously अब कपमा खानु feel यसकै कफी यसकै कपमा खानु feels different छ होला त्यसले गर्दाखेरि. So I'm just very happy, you know. Thank you so much Takim. मेरो एकदम कोटी धन्यवाद छ तपाईलाई हैन. And I will surely give you reviews like कस्तो रहेछ कफी भनेर हो. So thank you. Bye.